मुद्रणसँग सम्बन्धित छ संस्थाले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आगामी आर्थिक वर्षको बजेट वक्तव्य मार्फत विदेशमा छपाई गरी आयात गरिने पुस्तकमा 10% भन्सार महसुल लगाउने सरकारी निर्णयको स्वागत गरेको छ। केही व्यक्ति र निकायबाट भन्सार महसुल लगाएको प्रति टीका टिप्पणी भएकोमा ध्यानाकर्षण भएको भन्दै स्वदेशी मुद्रण उद्योगीहरूले सरकारी निर्णय यथाशीघ्र कार्यान्वयन गर्न आग्रह गरेका छन्। मुद्रणसँग सम्बन्धित अन्य कच्चा सामग्री जस्तै कागज, मसी, प्लेट, केमिकल आदिमा भन्सार महसुल 15% र भ्याट 13 गरी 28% कर लाग्ने व्यवस्थाले स्वदेशी मुद्रण उद्योगहरू विदेशी उद्योग सरह प्रतिस्पर्धी बन्नबाट वञ्चित बनाउने गरेको मात्र नभई स्वदेशमै रोजगारी सिर्जना गर्ने र वर्षौँदेखि घुम्दै आएको अरबौँ रुपियाँ बराबरको राजस्वलाई करको दायरामा ल्याउन नसकेको अवस्था थियो। स्वदेशी उद्योगलाई प्रतिस्पर्धी बनाउन सहयोग गर्ने, स्वरोजगारको सिर्जना गर्ने र अरबौँको राजस्व उठाउन सहयोग गर्ने सरकारी निर्णयको नेपाल उद्योग वाणिज्य महासङ्घले पनि स्वागत गरेको छ। देशलाई व्यापार घाटाबाट केही हदसम्म न्यून गर्नुपर्छ भन्ने हिसाबले यी भित्र लुकेका कुराहरू गल्तीहरूलाई सुधार गर्दै आज पुस्तक तथा पुस्तिकाहरूमा 10% भन्सार लगाइएको छ। त्यसमा नेपाल उद्योग वाणिज्य महासङ्घ पूर्ण रूपमा स्वागत गर्दछ। सरकारको निर्णयले माग आपूर्तिमा सन्तुलन कायम हुने भन्दै उद्योगीहरूले सरकारी निर्णयको गलत व्याख्या नगर्न पनि सबैलाई सचेत गराएका छन्। क्यामेरामा श्रीराम श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।